कामुले विद्यार्थी जीवन भन्दामा जस्तो कहाँ सजिलो छ र। उनले आफै कमाउँदै आफ्नो जीविका चलाउँदै आफै खाना बनाउँदै दिनरात मेहनत गरेर पछि गएर कोटामा अधिकृतमा नाम निकाल्न सफल हुनेछन्। उनको नाम हो विसर्जन चुनार। के भन्न चाहनुहुन्छ तपाईँले? तपाईँलाई कति दुःख छ पढ्दाखेरि? कसरी आफ्नो जीविका धान्नु भएको छ तपाईँले? म चाहिँ यसलाई दुःख भन्न चाहन्न, यो चाहिँ स्ट्रगल हो। हजुर, त्यही भएर म चाहिँ यसलाई दुःख भन्न चाहन्न, यो चाहिँ मेरो सङ्घर्ष हो र सङ्घर्षको फल मैले पाउनेछु। अनि हजुर जस्तो गरिब विपन्न परिवारका व्यक्तिहरूलाई, भाइहरूलाई तपाईँले कसरी जीवनमा अघि बढ्नुपर्छ, कसरी मोटिभेटेड रहने भनेर भन्न चाहनुहुन्छ? हामीले चाहिँ ती कुराहरूले चाहिँ हामीलाई रोक्ने फ्याक्टर बनाउनु हुँदैन। त्यो कुराहरूलाई चिरेर हामी अगाडि बढ्नुपर्छ। इच्छा गऱ्यो भनेदेखि उपाय जति पनि हुन्छन्। हजुर, नआत्तिकन अगाडि बढेपछि अवश्य गन्तव्यमा पुगिन्छ, त्यही नै भन्न चाहन्छु। भनेपछि तपाईँ आफ्नो जिन्दगीमा आफूले गरेको कामबाट खुसी चाहिँ हुनुहुन्छ? एकदम एकदम। हामीले चाहिँ गोलमा भन्दा नि सिस्टममा फोकस गर्नुपर्छ। हजुर, सिस्टममा फोकस गरेर हामीले प्रोसेसमा ध्यान दिने हो भनेदेखि चाहिँ गोल चाहिँ अटोमेटिकल्ली अचिभ हुन्छ। सो फोकस अन सिस्टम भन्न चाहन्छु। अनि बुवा आमाको आश भरोसा नै तपाईँ नै हो। उहाँलाई पनि निराश पनि गराउनु भएन? त्यसको लागि तपाईँले के मेहनत गर्दै हुनुहुन्छ अहिले? मैले चाहिँ अब धेरै मेहनत गर्नुपर्छ, सबैले गर्नुपर्छ, किनकि मेहनतको फल मिठो हुन्छ। सो मैले मेरो तर्फबाट गर्नुपर्ने जति मेहनत गरिरहेको छु, सबैले गर्नै पर्छ। ठिक छ। विद्यार्थी जीवन कहाँ सजिलो छ र। खाने भाँडाकुँडा पनि नभएर केराका पातमा खाएर जीविका चलाउनु पर्छ। बुवा आमाको एक्लो आश, सबैको खास विसर्जन। गाह्रो छ तपाईँको जीवन। गाह्रो छ विद्यार्थी जीवन। खानालाई थाल पनि नभएर केराको पातले जीविका चलाउनु परेछ। यस्तो कठिन जीवन पनि उनले बाँचिरहेका छन्। उनको नाम हो विसर्जन चुनार। हेर्नुहोस् त, साना भाइका कलिलो हात केराका पातमा कसरी गइरहेछन्। के गर्नु भनिन्छ नि, जसको कोही हुँदैन उसको कोही पनि हुँदैन। अन्चुवा भाग्य सानो भए पनि प्लेट भने निकै ठुलो छ। उहाँ हुन् विसर्जन चुनारा। ज्यान धान्न कोही न कोही अवश्य चाहिन्छ भन्थे, तर उनी एक्लै नै काफी छन्। उनको नाम हो विसर्जन चुनारा। छ्याप छ्याप पत्तामा हाने जस्तै उनको भाग्यले पनि उनको जीवनमा यसरी नै उनलाई पिरले हानिरहेको छ। उनको नाम हो विसर्जन चुनारा। भनिन्छ नि, अतीतका यादहरू पुछ्न कहाँ सजिलो छ भनेर उनले पानीले पखाल्दै आफ्नो अतीत पनि पखाल्दैछन्। उनको नाम हो विसर्जन चुनारा। रहेको छ उनको खाना। बिचरा गरिब मान्छेले खानै खान नपाएर बासमती चामलको भात अनि माछा खाएका छन्। यो ढोङ अब पुरै दुनियाँको अगाडि आएको छ। के भन्न चाहनुहुन्छ विसर्जन चुनारा?